हरिः ॐ गोविन्दं गोकुलानन्दं गोपालं गोपीवल्लभं गोवर्धनोद्धरं धीरं तं वन्दे गोमतीप्रियम् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री माघ महात्म्य को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ माघ मास महात्म्य भित्रका दिव्य पावन कथा प्रसङ्ग र आफ्नो जीवनलाई पनि धन्य बनाइराख्नु भएको छ। देश परदेश जहाँ रहे तापनि हजुरहरूले श्रद्धापूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ। अब आजको नयाँ अध्याय 16, 17 र 18 भित्रका दिव्य पावन कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिनेछ। ऋषि कुमार जो अग्निप थिए, उनलाई गन्धर्वका छोरीहरूले देखिसकेपछि उनीहरू मुग्ध भए। अग्निपले थाहा पाए यी कन्याहरूको चालमाल अलिकति ठिक छैन, यिनीहरूको चालचलन अलिकति राम्रो भएन नि। अब म त यहाँ नित्य कर्म गर्न आएको, मध्याहको सन्ध्या गर्न आएको हो, तर यिनीहरूले त मलाई नराम्रो दृष्टिले हेरिरहेका छन्। तुरुन्त अग्निप अल्पिए, त्यही बिलाए हेर्दा हेर्दै आफ्नो शक्ति आफ्नो तपोबलबाट त गन्धर्वका छोरीहरू छटपटिन लागे। ओहो, घर छोडेर हामीले यहाँ खेल्न आएको पनि निकै बेर भइसक्यो, अब माता पिताले गाली गर्नुहुन्छ होला भनेर हतार हतार उनीहरू घरतिर लागे। हेर्नुहोस्, घरमा गइसकेपछि माता पिताले सोध्नुभयो नि त कन्याहरू भन्दछन्, क्रीडन्त्यः किन्नरीभिस्तु सार्धं सङ्गीतकं मुदा संस्थितास्तेन न ज्ञातं दिवसादि सरोवरे। उनीहरूले के भनेर टारे? माताले पिताले सोध्नुभयो नि, ए कहाँ गयौ तिमीहरू कहाँ गयौ, किन यति ढिलो गर्यौ? सोधिसकेपछि कन्याहरूले भने, हामी किन्नरीहरूका साथ सरोवरमा आनन्दपूर्वक गीत गाउँदै खेलिरहेका थियौँ, हामी कहीँ पनि गएका छैनौँ अथवा गएनौँ, त्यसैले दिन समय बितेको हामीले थाहा पाएनौँ। हे आमा, बाटामा हामी थाक्यौँ, त्यसकारण हामीलाई थकाइ लागेको छ। यतिखेर ठुलो मोहले गर्दा कसैका साथ केही विशेष बोल्न उत्साह भइरहेको छैन, हामी थाकिरहेका छौँ। यिनीहरूले टारे। अब यिनीहरूको चाहिँ झलझल्ती आँखामा तिनै ऋषि कुमार आइरहेका थिए, बोल्न मन लागिरहेको छैन यिनीहरूलाई। यति भनेर ती कुमारीहरू त्यहाँ मडी भूमिमा लडी बडी गर्न लागे। भन्नुको मतलब अब भूमि कस्तो थियो, घरमा भन्दा मडीले युक्त थियो, त्यही लडीबडी गर्न थाले। अनि ती लठिएका कुमारीहरूले घोसे मुन्टो लगाएर आकार लुकाई आमाहरूलाई भने। त्यतिखेर ती मध्ये कोही आनन्दपूर्वक उनीहरू क्रीडा जस्तै उनीहरूले आनन्दपूर्वक जो क्रीडा मयूरलाई नचाउन त्यो समयमा रुचाइनन्। यी गन्धर्वीहरूले पहिले रुचाउँथिन्, क्रीडा मयूरलाई नचाउने गर्थिन्, खेलौना मयूरलाई, तर त्यो समयमा ध्यान अरूतिरै गइरहेको छ। अर्की कुतूहल उग्र इच्छाले पिँजडामा रहेको सुगालाई पढाउँथे पहिले, तर आज त्यो सुगातिर मन गइरहेको छैन। अनि अर्की न्याउरी मुसोलाई सुमसुम्याउँथे पहिले, आज सुमसुम्याउन छोडी। अनि यस्तै प्रकारले अर्की चाहिँ सारीका मैनालाई खेलाउने यताउता आफ्नो हिसाबले गर्थिन्, तर आज छैन। कसैको चाल पहिलेको जस्तो छैन।
अर्की चाहिँ अत्यन्तै लट्ठ भएकीले सारसहरूका साथ खेल्न रुचाउँथे पहिले तर अहिले खेलिरहेकी छैन। न त तिनीहरू कुनै पनि रेला गरिरहेका छन्, ठट्टा गरिरहेका छन्, न त घरैमा वा मन्दिरमा रमाइरहेका छन् छैन, न त बन्धु बान्धवका साथ राम्रोसँग बातचित नै गरिरहेका छन्, केही पनि गर्दैनन्, एकहोरो भइरहेका छन्, न त बीडा बजाउँछन्, उनीहरू त लठिरहेका छन्। झल्ती तिनै अग्निको स्वरूप उनीहरूलाई आँखामा नाचेका कारणले गर्दा उनीहरू मोहमा परिरहेका छन्। ल हेर्नुहोस् है, भगवानको पूजाआजा गर्थे तर त्यो पनि छैन। ल हेर्नुहोस् है, यस्तो भइरहेको छ। कहिले एकछिन घर नजिकै बनाएको कुनै पनि खेल स्थानमा गएर खेल्ने काम गरेको छ, घरि एकहोरो बनेको छ। यस्तो भइरहेको छ यिनीहरूको अवस्था। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यस्ता प्रकारले त्यो रातलाई युग समान मान्ने ती सुन्दर स्त्रीहरूले ज्वरो आएर विवल छटपट भएकाहरूले झैँ कुनै प्रकारले त्यो रातभरि धैर्य धारण गरे, कुनै न कुनै प्रकारले त्यो रातलाई कटाए। यस्तै प्रकारले बिहान सूर्य नारायण देखिसकेपछि मात्र आफूलाई बाँचेको उनीहरूले ठाने। अब आफ्ना आमालाई भनेर आफूलाई गौरी पार्वतीको पूजा गर्ने सोच गरेर आफ्नी मातालाई उनीहरूले भने र भनिसकेर पूजा गर्नका लागि गए। पहिलेकै तरहले नुहाई धुवाई पहिले जसरी गरेका थिए त्यसै गरी धूप दीप फल फूलहरूले गौरी देवीको पूजा गरिसकेर त्यही गीत गाउँदै रहे। तर अब यो समयमा चाहिँ के भयो त भन्दा यसै बीचमा ती ब्राह्मण पनि बाबुको त्यो आश्रम स्थानबाट अक्षत सरोवरमा नुहाउन टुप्लुक्क आइपुगे। यी गन्धर्वीहरू, यी अप्सराहरू पनि त्यही पुगेका छन्। भोलिपल्ट पनि यी आइहाल्छन् कि भनेर त भोलिपल्ट टुप्लुक्कै त्यही आइपुगे। अब के हुन्छ, प्रातःकालमा सूर्यलाई देख्ने बित्तिकै कमलिनीहरू फक्रे झैँ ती कन्याहरू पनि ती ब्रह्मचारीलाई देखेर आँखा फक्रेका अर्थात् रमाएका हुँदा भए, अत्यन्त रमाए। उतिखेरै ती कन्याहरू ती ब्रह्मचारीको नजिक गए र बायाँ दायाँ हातको बन्धनले अङ्गालो तुरुन्त मारी गए। ल हेर्नुहोस्, कन्याहरूले गएर ती ब्राह्मण कुमारलाई के गरे, अङ्गालो मारे। हे धुर्त, हिजो हामीलाई छोडेर तपाईँ किन जानुभएको, तर आज जान पाउनुहुन्न। हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। भन्नुको मतलब हामीले तपाईँलाई वरण गरिसक्यौँ, अब तपाईँको अर्को विचार नहोस्। यस्ता प्रकारले विनय गरिएका तिनका बाहु पासमा बाँधिएका ती ब्राह्मणले मुस्कुराउँदै त्यो समयमा भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, ठिक छ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो व्रत नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु धर्म होइन भन्ने मैले ठानिरहेको छु। विवाह गर्न म चाहदिनँ, अहिले किन विवाह गर्ने। ती ब्रह्मचारीको कुरो सुनिसकेपछि ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भन्न लागे, अधर्मले अर्थ धन हुँदैन, धर्मले अर्थ धन, अर्थले काम गृहस्थाश्रम र कामले धर्मका फलको उदय हुन्छ। शास्त्रको यही नै निश्चय छ भनेर विद्वानहरूले वर्णन गरेका छन्। धर्मको अधिकताको कारण उही काम तपाईँ सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नु पर्दछ। तब त्यो भूमि नै स्वर्ग जस्तै हुन्छ। नभए त त्यसको उपभोग गरेन भने त के अर्थ भयो त, त्यसको कुनै पनि अर्थ हुँदैन। तिनीहरूको त्यस्तो वचन सुनेर ती ब्रह्मचारीले गम्भीर बाणीले भन्न लागे, तिमीहरूको कुरो साँचो हो, तर यहाँ म आफ्नो व्रत नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै सबै विवाह आदि कर्म गर्नेछु। मैले त्यत्तिकै गर्दिनँ, म त्यसै कहाँ गर्छु।
उनले यति भनिसकेपछि फेरि ती कन्याहरूले हे सुन्दर, तपाईँ सचमुच मूर्ख हुनुहुँदो रहेछ, साँच्चै मूर्ख हुनुहुँदो रहेछ। दिव्य औषधि, दिव्य रसायन, निधि, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र अनि धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् भने बुद्धिमानले यस्ता कुराहरूलाई निषेध कहिल्यै पनि गर्नु हुँदैन। यसलाई तुरुन्तै आफूले ग्रहण गर्नुपर्दछ। दैववशात् संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ पनि त हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टाल मटोल गर्नु यो राम्रो होइन। यसो गर्नु हुँदैन, कहिले पनि टाल्नु हुँदैन। गाढ अनुराग प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोली चाली राम्रो भएका, स्वयं वर वर्ण गर्न राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरू यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, नभए अभागीले हामी जस्तालाई कहाँ प्राप्त गर्दछन्? अरूले पाउन सक्दैनन्। हे ब्राह्मण कुमार, कहाँ हामी अति सुन्दरीहरू, कहाँ यी तपस्वी बटुक, अर्थात् यिनमा र हामीमा परस्परमा ठुलो अन्तर छ। साँचो हो, नहुने कुरा पनि हुने गराउनमा विधाता अति पण्डित छन् भन्ने कुरो हामीले मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्। यी कन्याहरूले यसरी भने। यसैमा मङ्गल कल्याण हुन्छ, होइन भने हामी जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरो सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती ब्राह्मणले अगाडि गएर भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म नै धन हो मेरा लागि, त्यसैले धर्म त्याग गर्न म सक्दिनँ। धर्म अर्थ काम मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। म व्रती हुँ, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण वा स्त्री ग्रहण मैले गर्दिनँ। किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल कहिले पनि प्राप्त गर्न सक्दैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। त्यसकारण हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न। यस्ता प्रकारको उनको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर उनीहरूले परस्परमा हेराहेर गर्दा भए अनि प्रमोदिनीले उनको गोडो पक्रिए अरे। अब खुट्टा पक्रिए। एउटीले के गरी, अब हामीले भनेको नमान्ने भए कुमारले भनेर एकजनाले खुट्टो पक्री। त्यसै गरी सुशीला र सुशोराले उनको हातहरू पक्री। सबैले हात खुट्टा आदि पक्रिन लागे। यी ब्रह्मचारी जस्ताको तस्तै काम विकारले रहित भएर बसिरहेका छन्, तै पनि हामीले पक्रिँदाखेरि पनि कन्याहरू छक्क परे। हेर्नुहोस् है, अब त्यो समयमा यति गर्दाखेरि पनि ती ब्राह्मण कुमार टसमस भइरहेका छैनन्। अब अन्तिममा उनीहरूले जोर जबरजस्ती गर्न लागे ती कन्याहरूले। अनि अत्यन्त क्रोधित भए यी ब्राह्मण कुमार र ब्रह्मचारीले श्राप दिए, हे पिशाचिनी, जसरी पिशाचिनी जस्तै भएर ममा टाँसियौ नि तिमीहरू, त्यसरी नै तिमीहरू पिशाचिनी हौ भनेर ब्राह्मण कुमारले श्राप दिए। यस्ता प्रकारले ब्रह्मचारीले शराब पिएका ती तुरुन्तै उनलाई त्यागेर ब्रह्मचारीका सामु उभिए। हे पापी, हामी निरपराधनी जन्मा तिमीले यो के गर्यौ भन्न लागे उनीहरूले यसरी भने, हे पापी, हामीले त राम्रो ठानेका थियौँ, राम्रो मानेका थियौँ, तर हामीलाई श्राप दियौ, प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्त जनहरूमा, मित्र जनहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। तिम्रो पनि सुख नाश हुने। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्त पिशाच हौ। ल हेर्नुहोस् है, यी गन्धर्व कन्याहरूले पनि श्राप दिए। यति भनेर चुप लागेका ती वालाहरूले खुइया गर्न लागे। भोक प्यासले आकुल व्याकुल भए।
अब परस्परमा श्राप गरेर त्यसै तलाउमा ती कन्याहरू र त्यो ब्रह्मचारी पनि सबै पिशाच भएर रहँदा भए। ल हेर्नुहोस् है, ती कन्याहरू पनि पिशाचिनी भए, यता यी अग्नि पनि के भए, पिशाच भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयंकर फललाई रुँदै कराउँदै बिताउन लागे। पूर्व जन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्दछ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैं निवारण गर्न सक्दैनन्। तब ती कन्याहरूका र ब्रह्मचारीका आमा बुवा रुँदै तडपिँदै हिँड्न लागे। अब त्यस पछाडि हेर्नुहोस्, बल्ल बल्ल प्राप्त गरेको छोरो, बल्ल बल्ल प्राप्त गरेका यी छोरीहरू सबै के भइरहेका छन्, पिशाच भइरहेका छन्। यता कन्याका आमा बुवा पनि चिन्तित भए, यता ब्राह्मण कुमारका आमा बुवा पनि चिन्तित भए। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई चैन थिएन त्यो समयमा। ल हेर्नुहोस् है, चैन भएन। यस प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको चतुर्दशीको दिन अक्षत तलाउमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मणलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। तर लोमसजीका अति कडा तेजले भत पोलिएका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण पनि टुप्लुक्क आइपुगे अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि कि ढोगेर हात जोडेर शिर झुकाएर मिठो बोलीले बोलेर भन्न लागे, हे ब्राह्मण, ठुलो भाग्य उदाएपछि मात्रै सज्जनहरूको संगति भनेको समागम भेट हुन्छ। गंगा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको संगत गर्छ ती दुवैको सतसंग गर्नु बडो उत्तम ठानिन्छ। हे विप्र, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा जो दृष्ट अथवा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। फेरि यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। अनि उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको यो बटुक चाहिँ मेरो छोरो हो भनेर सबै कुरा वेदनिधिले भने लोमस ऋषिलाई। यी सबै नै परस्परमा श्राप गरेर पिशाच रूपले मलिन भएर यहाँ रहेका छन्, यतिखेर उभिएका छन्। अब आज तपाईका दर्शनले यी कुमारीहरूको निस्तार उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा रहिरहन्छ र? के सूर्योदय भइसकेपछि अन्धकार अझै गुफामा रहिरहन्छ? रहँदैन नि, हटेर जान्छ। हे ब्राह्मण देवता, यसरी वेदनिधिले भन्न लागे। यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती वेदनिधिलाई भन्दा भए, हे ब्राह्मण, मेरो कृपाले यी बाला कन्याहरूलाई तुरुन्तै पूर्व स्मृति हुनेछ, चिन्ता नगर। जसले तिनको परस्परको श्राप नाश हुन्छ त्यो धर्म पनि मैले बताउँदैछु। मया सार्धम प्रकुर्वन्तु माघ स्नानम विधानत। वेदनिधिले त्यो समयमा प्रश्न गर्नुभयो। यति भनेपछि महर्षि कथ्यताम धर्मो मुच्यन्ते न बालकाः। हे महर्षि, त्यो धर्म आज्ञा होस् न त, के गर्दाखेरि यिनीहरूको उद्धार हुन्छ, जसलाई गर्नाले यी बालकहरू श्रापबाट मुक्त हुन्, किनकि श्राप रूपी अग्नि बडो भयंकर छ। तसर्थ यो विलम्ब गर्ने समय होइन। लोमसले त्यो समयमा भन्नुभयो, मेरा साथ यिनीहरू विधिपूर्वक माघ स्नान गरून्, यिनीहरूको सम्पूर्ण पाप नाश हुनेछ। माघको स्नानले मात्र श्रापबाट व्यक्तिहरू छोड्दछन्, होइन भने अरू उपायले यिनको उद्धार कसरी हुन सक्छ। हे ब्राह्मण, श्राप रूपी पापको फल मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले नै हुन्छ। यस्तो मेरो निश्चित बुद्धि यानि कि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा हटेर जान्छ, नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित्त देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ।
जानिकन आफ्नै मनले कोही माघ स्नान गर्छ भने त्यस स्नानले ऊ मोक्ष फलको भागी हुन्छ। हिमालयको पृष्ठमा रहेको तीर्थमा गरिएको माघ स्नान सारा पाप नाश्ने हुन्छ। वेद जान्नेहरूले अछोतमा गरिएको माघ स्नान इन्द्रलोकमा वास दिनेवाला हुन्छ भन्ने बताएका छन्। बदरिकाश्रममा गरिएको माघ स्नान सबै पाप हर्ने र मोक्ष समेत दिने हुन्छ। नर्मदामा गरिएको माघ स्नानले पाप नाश्छ, पाप सखा पार्छ, दुःख हर्छ, चिताएको सबै फल पुर्याउँछ र अन्त्यमा शिवलोकमा वास गराउँछ। यमुनामा गरिएको माघ स्नानले भयभरको पाप नाश्छ, अन्त्यमा सूर्यलोकको वास हुन्छ। सरस्वतीमा गरिएको माघ स्नानले पाप विध्वंस पार्छ र ब्रह्मलोक दिनेवाला हुन्छ। हे द्विजोत्तम, विशालामा गरिएको माघ स्नानले विशाल प्रशस्त फल दिन्छ। पापरूपी दाउराको खलियोलाई डडेलाले झैँ भस्म गर्दछ। गर्भवासको ओहोर दोहोरको क्रियालाई पनि खत्तम पारिदिन्छ, अर्थात् मोक्ष दिन्छ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मुक्ति मिल्दछ भनेर भनिएको छ। सरयू, गण्डकी, यस्तै प्रकारले सिन्धु, चन्द्रभागा, कौशिकी, तापी, गोदावरी, भीमा, पयोस्नी, कृष्णवेणिका, कावेरी, तुङ्गभद्रा र अरू जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा माघ स्नान गर्ने मनुष्य चाँडै पापरहित भएर सरासर स्वर्गमा जान्छ। नैमिषारण्यमा माघ स्नान गर्नाले विष्णुको सायुज्य समीप र पुष्करमा माघ स्नान गर्नाले ब्रह्माको सामिप्य प्राप्त हुन्छ। कुरुक्षेत्रमा माघ स्नान गर्नाले इन्द्रलोक प्राप्ति हुन्छ। हे ब्राह्मण, जो व्यक्तिहरूले माघ स्नान गर्दछन् उनीहरूले सिद्धि प्राप्त गर्दछन्। मकरमा सूर्य रहँदा प्रवासमा गरिएको स्नानले मनुष्य रुद्रको गण हुन पाउँछ। माघ स्नानको यति धेरै ठुलो महत्व रहेको छ र भगवान उनै ब्रह्माजीले पनि सम्पूर्ण फलहरूका साथमा माघ स्नानमा गरिएको फललाई तौलिँदा माघ स्नानको फलको महत्व त्यो समयमा बढेको थियो। यसरी बताइएको छ, जो व्यक्तिहरूले ठुला साना नदीहरूमा गएर स्नान गर्दछन् भने अश्वमेध यज्ञको फल उनीहरूले पाउँदछन् सहजै। प्राचीन समयमा अवन्ती नगरीमा वीरसेन नामका राजा भएका थिए। उनले नर्मदा नदीको तीरमा आएर राजस्व यज्ञ गरेका थिए अनि उनका सारा पापहरू नाश भएका थिए। यसरी बताइएको छ। अनि सुनका बाटा थलोले शोभिएका सुनकै आभूषण, सुनकै युप मौलाले खचाउ भएका 16वटा अश्वमेध यज्ञ पनि उनले विधिपूर्वक गरे। त्यो समयमा भनेको युप भनेको मौलाले खचिएका 16वटा अश्वमेध यज्ञ उनले गरे र त्यो समयमा गाई दान, सुन दान, विभिन्न दानहरू गरे उनले। उसै नगरीमा भद्रक नाम भएको पटमूर्ख अनि कुलहीन कुनै ब्राह्मण पनि थिए। त्यो दुराचारी ब्राह्मण खेती गर्ने काम गर्दथे, हलो जोत्ने काम गर्दथे। ब्राह्मण धर्मबाट बहिष्कार गरिएका थिए। कुनै समयमा त्यो खेतीको कामले उद्विग्न खिन्न भएका थिए। को तिनै ब्राह्मण बन्धु बान्धवले छिछि दूर दूर गरेर उनलाई निकालिदिए। त्यो समयमा अलिकति बन्धु बान्धवले पनि हेपे नि, अलिकति केही भएन भने हेप्छन् नि, त त्यस्तै यिनी पनि हेपिए। प्यारोक्त भागवतहरू त भाग्यवश यिनले साथी पाए। एउटा घरबाट निक्लिसकेपछि उनका साथ ती ब्राह्मण प्रयागराजमा गए। प्यारोक्त भागवतहरू 3 दिनसम्म त्यहाँ के गरे? उनले स्नान गरे। यसो गर्नाले पापबाट उनी छुटे र निष्पाप भएर पृथ्वी तलमा उत्तम ब्राह्मण भए। तब प्रयागबाट प्रस्थान गरे। फेरि जहाँबाट गएको थियो उही आए। गइसकेपछि स्नान गरिसकेपछि जहाँबाट गए फेरि फर्केर आए। यस्तै प्रकारले 3 दिन मात्र प्रयागमा स्नान गर्ने ती ब्राह्मण एक दिन एकै साथ मरे। भन्नुको मतलब राजा पनि, अनेक दान गर्ने राजा पनि अनि यी ब्राह्मणको पनि मृत्यु एकैचोटि भयो। एकातिर यी राजाले विभिन्न ठुल्ठुला अश्वमेध आदि यज्ञहरू गरेका छन्, एकातिर यी ब्राह्मणले केवल प्रयागमा 3 दिन मात्रै माघमा स्नान गरेका थिए।
अब के हुन्छ त? यहाँ बताइएको छ प्यारा भक्तभागवतहरू, इन्द्रको नजिकमा ती दुवैको हालत देखियो त्यो समयमा। प्यारा भक्तभागवतहरू हेर्नुहोस्, अब यहाँ के भयो त? प्रयाग क्षेत्रमा केवल 3 दिन स्नान गर्ने व्यक्तिले पार पाए, तर राजाले त के गरेका थिए? हजारौं हजार राजस्व यज्ञ गरेका थिए। अब त्यसको भन्दा पनि फल ज्यादा 3 दिन मात्रै माघमा प्रयागमा गरेको स्नानको फल भयो कि भएन? हेर्नुहोस्, अब यस विषयमा पिशाच मोचन नाम गरेको पुरानो एउटा इतिहास पनि छ। प्यारोक्त भागवतहरू, यहाँ जो कार्तिकेय राजा हुनुहुन्छ, कार्तिकेय राजालाई दत्तात्रेय भगवानले यी कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। पिशाच मोचन नामको पुरानो एउटा इतिहास पनि म सुनाउँदछु भनेर दत्तात्रेय भगवान भन्नुहुन्छ। तिमी सावधान भएर अर्थात् अन्य मनस्क भइकन सुन। मेरा कृपाले पूर्व स्मृति पाएका अनि पिशाचत्वबाट छुट्न चाहने यी अप्सराका बालिकाहरू पनि सुनुन् भनेर यहाँनिर लोमस ऋषिले ती वेदनिधिलाई पनि यो कथा सुनाउँदै हुनुहुन्छ। प्यारोक्त भागवतहरू भन्नुको मतलब लोमस ऋषिले ती पिशाचिनीहरू र पिशाचको जो अग्नि पनि के बनेका छन्, पिशाच बनेका छन् नि श्रापका कारणले गर्दा। त लोमस ऋषिले भन्नुभयो माघ महिनाको महत्त्व त यस्तो पो हो त। त्यसैले यी बालिकाहरूले पनि सुनुन्, तिम्रो छोराले पनि सुनुन्, दुवैले सुनुन् यो कुरा। उहिले विष्णुका भक्त, वेद वेदाङ्गमा पारङ्गत, करुणाले चित्त पग्लेका दयालु, देवद्युति नाम गरेका ब्राह्मणले पिशाचहरूलाई पिशाचत्वबाट छुटाएका थिए। यस्तो पनि रहेको छ। वेदनिधिले प्रश्न गर्नुभयो तुरन्त, कुत्र स्थितः कस्य पुत्रो नियमः कोस्य वाजपः। हे महर्षि, के भन्दै हुनुहुन्छ हजुर? ती देवद्युति कहाँ रहन्थे त उसो भए, र को राक्षसलाई उनले छुटाए त? कसका छोरा थिए? उनको नियम अथवा जप के थियो? के कारणले उनी वैष्णव भए? अनि उनले कुन पिशाचलाई छुटाए त? हे महामुनि, यी सबै कुरो विस्तारपूर्वक भन्नुहोस्। हे मुनि, हे ऋषीश्वर, तपाईको कृपाले यो पुण्यदायी आश्चर्य लाग्दो इतिहास सुन्न पाऊँ मैले। लोमसले भन्नुभयो त्यो समयमा यति प्रश्न सुनिसकेपछि, सरस्वती नदीको कल्याणकारी किनारमा पुण्यदायी प्लक्षको सोता यानी कि समीप त्यहाँ पर्वतको सुन्दर पाखामा उनको विश्राम स्थान थियो। साल, ताल, तमाल, बेल, मोल, सरी यस्तै प्रकारले पाटल, तित्री, मखमली, आँप, चाँप, कालीकाठ यी विभिन्न प्रकारका रुखहरू थिए। यस्तै प्रकारले त्यो स्थान अत्यन्त सुशोभित थियो। हे ब्राह्मण, नाना भाँतीका अरू पनि रुखहरूले त्यो आश्रम अत्यन्त रमणीय थियो। हे विप्र, त्यो वन सुगा मैनाहरूका स्वरहरूले गुन्जित थियो। अब त्यो समयमा के भयो त? वरिपरिबाट अति राम्रो वृक्षहरूलाई यहाँनिर लताहरूले अङ्गालो लगाएको देखिन्थ्यो। त्यो स्थानमा उनका श्रापका भयले डराएका वायु बतास आश्रमका वरिपरि मन्द मन्द गतिले बगिरहन्थे। यस्तो प्रकारको थियो। त यहाँ के भयो त? लक्ष्मीपति विष्णु भगवानका वरप्रसादबाट प्राप्त भएका ती सुमित्र ब्राह्मणका छोरा अत्यन्त धर्मात्मा अनि ब्राह्मणहरूमा उत्तम देवद्युति त्यसै वनमा बस्थे। अब तिमी सधैँ आत्माहरूलाई चलमलिन नदिकन संयममा राख्ने तिनको नियम पनि सुनाई। लोमस ऋषिले यसरी भन्नुभयो। ग्रीष्म ऋतुमा उनी सूर्यमा एक टक आँखा लगाएर
सधैँ पञ्चाग्नि वरिपरि ठाउँ ठाउँमा आगो राखेर ताप्दथे। यस्तो प्रकारको तपस्या गरे। वर्षामा जबसम्म पानी परिरहन्छ त्यस बेला मैदानमा बसेर तपस्या गर्थे। हुरी बतास चल्दा हिमालय झैँ अटल भएर रहन्थे। हे ब्राह्मण, ती देवद्विती हेमन्त ऋतु पुष माघमा सारस्वत सरोवर तलाउमा पानीकै छेउमा बसेर तपस्या गर्दथे। ती देवद्विती तिनै समय प्रातः मध्याह्न सायंकालमा निर्मल जलमा नुहाउँथे। सधैँ साँचो बोल्ने, हमेसा इन्द्रियहरूलाई बसमा राख्ने, प्रतिदिन ब्रह्मयज्ञ गर्ने ती देवद्विती दिनहुँ देवताहरूलाई, ऋषिहरूलाई, पितृहरूलाई श्रद्धापूर्वक तर्पण दिने गर्दथे। धार्मिक थिए यसरी बुझ्नु पर्दछ। अब उनले त्यहाँ तपस्या गर्थे जहाँ कठिन भन्दा कठिन हुन्थ्यो। तपस्या गर्दाखेरि तपस्याको फल प्राप्तिका लागि उनले त्यही काम गर्थे। यस्तै प्रकारले वेद वेदाङ्गमा पारङ्गत उनी कति पनि खिन्न नभइकन तपस्यामा तल्लीन रहन्थे। त्यस्ता प्रकारले तपस्या गर्दा गर्दै त्यस जङ्गलमा उनका 1000 वर्ष बिते। तब तपस्वी तिनका तेजले त्यो पर्वत नै जाज्वल्यमान भयो। प्राणीहरूले ती महात्माको तेजलाई सहनै नसक्ने भए। हे ब्राह्मण, त्यतिखेर तपस्याद्वारा उनी दनकदो आगो जस्तै तेजिला देखिन्थे। त्यतिखेर त्यस वनमा सारा प्राणीहरूले परस्परमा वैरभाव त्यागी दिएका थिए। हेर्नुहोस्, कोही पनि सज्जन व्यक्ति छन् भने त्यहाँ वरिपरि पनि राम्रो हुन्छ अरे। ती ब्राह्मण विष्णुलाई प्रसन्न पार्न उनी सबै काम गर्दथे। भगवान श्री हरि विष्णुलाई प्रसन्न बनाउन दधिजीको वरदानले ती ब्राह्मण वैष्णवहरूमा श्रेष्ठ वैष्णव भए। एक दिन ती महामुनिले वैशाख महिनाको एकादशीमा हरिको पूजा गरेर आनन्दमग्न भएर विचित्रको स्तुति गरे। त्यसै बेला देवताका पनि देवता हरि भगवान त्यस स्तुतिले अत्यन्त खुसी भएर गरुडमा चढेर आफै उनको अगाडि आउनुभयो। भक्तवत्सल भगवानको जय। आफू जानु होइन कि भगवान नै आउनुभयो। जब गरुडमा चढेका मेघको जस्तो वर्ण भएका, 4 बाहु भएका, बडा बडा आँखा भएका, समस्त अलङ्कारहरू पहिरिएका भगवानलाई प्रत्यक्ष सामुमै उनले देखे। तब हर्षका आँसुले आँखा डबडबाएका, रोमाञ्चले जिउ जुरुङ्ग भएका ती ब्राह्मणले आफूलाई कृतकृत्य मानेर भुइँमा शिर राखेर लम्पसार परेर ढोग्दा भए। त्यस हर्षले ब्रह्माण्ड भरमै उनको खुसीको ठेगान रहेन। आफ्नो शरीरलाई पनि बिर्से उनी ब्रह्ममा विलीन भए जस्तै भए। तब ती वैष्णव मुनिलाई हरिले प्रेमपूर्वक भन्नुभयो, हे देवद्विती, तिमी मेरा परम भक्त छौ र मेरो भरोसामा छौ भन्ने कुरो म जान्दछु। तिमीले समस्त कर्महरू त्यागी दिएका छौ, मेरै भक्तिभावमा तल्लीन छौ। तिम्रो मन हमेसै मैमा लागिरहेको छ। यसकारण हे निष्पाप समस्त पाप नासिएका भक्त, तिम्रो यस स्तोत्रले म अत्यन्तै प्रसन्न छु। जो इच्छा छ वर माग। हरि भगवानको यस्तो वाक्य सुनेर ती तपस्वीले भने, आफ्नै मायाले शरीर धारण गरेका हे देवादिदेव, हे कमल नयन, हे भगवान, सदा सर्वदा तपाईँको दर्शनभन्दा ठुलो दुर्लभ मुस्किलले पाइने अर्को वर छैन। ब्रह्मा कपिल आदि सिद्धहरू सबै नै तपाईँलाई साक्षात्कार गर्न चाहन्छन्। म मेरो भन्ने मतलबी शुभ अशुभ मोह आसक्ति लोभ रूपी जो पासो बन्धन छ, यी सबै अविनाशी तपाईँ प्रभुलाई देख्ने बित्तिकै सबै डर्दछन्, छुट्दछन्। प्रभु, मेरा जन्मको कर्मको बुद्धिको फल प्रकट आज प्राप्त भएको छ अथवा प्रकट भएको छ, जो कि तपाईँ प्रभु साक्षात देखिनु भएको छ। हे जगन्नाथ, हे विश्वकै स्वामी, यो भन्दा अर्को के म मागौँ? हे देवेश, मलाई अर्को वर पर्दैन। केवल हृदयमा तपाईँका चरणहरूलाई, चरण कमललाई तपाईँमै तल्लीन भएको अन्तरात्माले भक्तिपूर्वक सधैँ ध्यान गर्न पाऊँ, बस मलाई यति भए पुग्दछ। यही वर माग्दछु म। हे लक्ष्मीपति, यति भए मलाई पुग्छ। म अर्को वरको लागि बिन्ती चढाउन्न, अर्थात् अर्को वर चाहन्न। तिनको त्यस्तो वचन सुनेर प्रसन्न मुख भएका हरिले खुसी भएर, हे ब्राह्मण श्रेष्ठ, यस्तै नै होस् भन्ने आशीर्वाद दिनुभयो। अर्को कुरो, तिम्रो तपस्यामा कुनै पनि विघ्न हुने छैन। तिमीले गरेको यो स्तोत्रलाई जो मनुष्यहरूले पढ्नेछन् तिनीहरूको हृदयमा मेरा प्रति निश्चल भक्ति हुनेछ, अनि उनका जो कुछ धर्म कार्य छन् ती सबै
अङ्गसहित परिपूर्ण हुनेछन्। यदि उनीहरूले गरेको धर्म कर्म अपूर्ण भएको छ, परिपूर्ण छैन भने पनि त्यो परिपूर्ण हुनेछ। अनि ज्ञानमा पनि तिनीहरूको अत्यन्त श्रद्धा निश्चल रहनेछ। ज्ञानमा पनि उनीहरूको निश्चल के हुनेछ? अटलता रहनेछ। उनीहरू निश्चित रहनेछन्। यति उनलाई भनेर देवाधिदेव जो देव जनार्दन भगवान त्यही अन्तर्धान हुनुभयो, लिप्त हुनुभयो। त्यस दिनदेखि लिएर देवद्विती पनि नारायणमै तल्लीन रहन थाले। भक्तवत्सल भगवानको जय। भनेसम्मका कथा हजुरहरू समक्षमा आज हामीले प्रस्तुत गर्यौं। अब यहाँबाट उताको कथा प्रसङ्ग अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जस्तो छ पुस्तकमा हामीले त्यस्तै हजुरहरूलाई श्रवण गराउनेछौँ र श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। भक्तवत्सल भगवानको जय।